सुन्ने लघुकथा। नमस्ते। शून्य लघुकथाको बुधबारको सहकारी अङ्कमा तपाईंलाई स्वागत छ। शून्य लघुकथाको बुधबारको अङ्कमा हामीले डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह रातो चामलभित्र सङ्ग्रहित लघुकथाहरू सुन्दै आएका छौँ। यो अङ्क डाक्टर विदुर चालिसेसँगको सहकार्यमा तयार गरिएको अङ्क हो। आज पनि मैले यसैभित्रका दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। आज डाक्टर विदुर चालिसेको कथा सङ्ग्रह रातो चामलभित्र सङ्ग्रहित मैले सुनाउने पहिलो कथाको शीर्षक रहेको छ पास आउट। सिमानाको भन्सार कारोबारमा समाज, संस्कृति, परम्परा, भाषा र जीवनयापनको सन्दर्भ जोडिएकै हुन्छ। समाजले चलाएको चलनअनुसार दाइजो प्रथा कसैलाई कङ्गाल त कसैलाई मालामाल हुने विषय छँदै थियो। नाता सम्बन्धको ओहोर दोहोर र पर्वपिच्छे चल्ने आइजाइले मानिसका दैनिक जीवनमा आवश्यकतालाई मार्ग त खोलिदिएकै थियो, तर अवसरका बेला चल्ने जनमनका अलिक लोभका मानसिकताले पनि समस्याहरू उत्पन्न हुन्थे नै। ओ रोक रोक, हतार हतार हिँडिरहेका मानिसहरू थिए। पोका पन्ता र बोकिरहेकाहरू लस्याक लुसुक टाउको निहुराएर फटाफट लाग्थे। छिटो छिटो भनेर कराइरहेको मानिस हातमा हात मिलाउँथे। चौकीवालाहरूसँग पनि हात लिन्थे। कहिले चुपचाप अनि कहिले चर्को स्वर निकाल्ने चौकीवाला पुरुष देखे छोटा र महिला देखे छोटी भन्थे। गच्छे अनुसारको दैनिक आवत जावत गर्दा वारिपारी गरिरहने मौन व्यवसाय पास भइरहन्थे। जबरजस्ती नगर है तिमीहरू। चौकीवालाको बेला बेलामा निस्कने चर्को स्वरपछि भारी बोकिरहेका भरियाहरू आफ्नो भारीको मूल्य तोकिए अनुसार पाउन लालायित थिए। ठस ठस कनेर भारी वारिपारी गर्थे। बेथुकको चर्को स्वर तिनीहरूलाई मतलब थिएन। भारीको चेक जाँच माथि नै भइसकेको हुन्थ्यो। पछि पछि भारी बोकिरहेकाहरूमध्ये निकै मोटी बुढी आइमाई चेक जाँचको छेउमा ढल्कँदै आइपुगी। आच्छ्याउ, म त बोल्दिनँ है। नचिने चाहिँ गरेर चौकीवालाले मसिनो स्वरले बुढीलाई पुलुक्क हेऱ्यो। छोटीवाला उसले सहजै भनी अनि बेलुका शब्द निकालेर बुढी लुखुर लुखुर अगाडि लागि। जाँचकीको प्रत्युत्तरसँगै सधैँझै बुढी आइमाईले छोटीहरूको महफिल जमाई। त्यहाँ को थिएन र? रङ्गीन दुनियाँमा छोटीहरू नाचिरहेथे। रातभर चौकीदारदेखि हाकिमसम्म सिमानाको छेउमा गल्लाहरू पनि चौकीको रेखदेखमा थिए। यति बेला नियतले उनीहरू व्यापारी बन्थे। खानपिन र नाचगान सकिएपछि लट्ठ मनहरू बरबराउँदै भोलिको चेक जाँचको सल्लाहमा व्यस्त हुन्थे। बिहानको पहिलो प्रहर गल्लाहरूलाई प्रहरी खोज्दै थिए। उनीहरूको चेक जाँच सकिएको थिएन। चरो मुसो कार्यवाहीका लागि कोही थिएन। सब पास आउट। शून्य लघुकथाको यो चरणमा मैले सुनाएको लघुकथाको शीर्षक पास आउट थियो। डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रहबाट मैले यसलाई वाचन गरेर सुनाएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। हामी शून्य लघुकथामा हरेक अङ्कमा दुईवटा लघुकथाहरू सुनाउने गर्छौँ र अबको चरणमा पनि मैले डाक्टर विदुर चालिसेको पुस्तक लिएको छु रातो चामल र यसैभित्र सङ्ग्रहित अब मैले सुनाउने लघुकथाको शीर्षक छ आत्मनिर्णय।
जुरुक्कै उठेको द्याउन्नमा लयले आफ्नो पात्रो पल्टायो अनि तिथि हेरेर जोखानाको लेखोट खोल्यो। जोखानामा स्वाट्ट झिँगा आएर बस्यो। जा पाजी अलच्छिना। लयले हात हल्लाएर करायो। अन्जान झिँगालाई के थाहा कहाँ बसे के हुन्छ, कहाँ नबसे के हुँदैन। लयको हातले फालेको हावाको धक्काले झिँगा उडेर ज्योतिषीलाई धरा पान्ने झिँगा भुरुर र उडेर अन्तै गएर बस्यो। अनि ज्योतिष साहित्य हेर्न थाल्यो। त्यहाँ पनि जुरेन। हैट! लयको कञ्चेरीको रौँ तातेर आयो। उपायहरू केलाउँदै आफ्नो ज्योतिषीको प्रभाव खोतल्थ्यो र सत्य तथ्यबारे बरबराउँथ्यो। ध्यानपूर्वक जोखाना हेराइरहेको मानिस चुपचाप हेरिरहन्थ्यो। सायद मिल्दैन। जताबाट हिसाब निकाले पनि लयका शास्त्रले अनिष्टको सूचना दिन्थे। लयलाई पनि अब्बल ज्योतिष दरुनी नै थियो। उनले एउटा उपाय निकाले अनि त्यहाँबाट जुरुक्क उठे। आफ्नो दराजमा भएको शास्त्रहरू पल्टाए। कति ठिकै र कतै उस्तै तर्कहरू भेट्थे। त्यसै समयमा अर्को साथीलाई फोन पनि गर्यो। सबै बेली विस्तारपछि उसले पनि गरे हुन्छ भनिदियो। त्यसपछि लय जोखाना हेराउन आउने मान्छेसँग बार्गेनिङ गर्न थाल्यो। उसले पनि काम हुन्छ भने ठिकै छ नि त भनिदियो। गुरुबा म मन्त्री हुन्छ कि हुन्न? ज्योतिषीले फनक्क फन्केर ओम फट भन्दै विद्रोहको परित्यागको इतिथि कबुलमा भेटिए अनि सरदामको बाचा फुके। ज्योतिष हेराइरहेको मान्छे पिञ्जडाको सुगा जस्तै फटाफट ज्योतिषको नक्कल गर्दै सम्झौता पढिरहेथ्यो। दुनियाँका तर्कशास्त्रीहरू हेरै थिए आत्मनिर्णयसँगै। शून्य लघुकथाको सहकारी अङ्कमा अहिले मैले पछिल्लो चरणमा सुनाएको लघुकथाको शीर्षक आत्मनिर्णय थियो। आजको शून्य लघुकथामा पनि मैले डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रहबाट 2वटा लघुकथा सुनाएँ। सुरुको चरणमा लघुकथाको शीर्षक पास आउट थियो भने अहिले पछिल्लो चरणमा आत्मनिर्णय शीर्षकको लघुकथा सुनाएँ। अर्को बुधबार फेरि मैले रातो चामलबाट सहकारी अङ्कमा अरू 2वटा लघुकथाहरू लिएर आउनेछु। त्यसो त तपाईँले शून्य लघुकथा सोमबार, बुधबार र बिहिबार राति सुन्न सक्नुहुन्छ र सोमबार, बिहिबार र बुधबार सुन्दै आउनुभएको मध्ये सोमबार र बिहिबारकोमा तपाईँले पनि लघुकथा पठाउन सक्नुहुन्छ। bulbulsahitya@gmail.com मा आफ्नो लघुकथा युनिकोडमा लेखेर पठाउनु भयो भने हामीले तपाईँको लघुकथालाई शून्य लघुकथामा प्रसारण गर्छौँ र 100 भागसम्म पुरा गरेपछि सोमबार र बिहिबारको लघुकथाको अङ्क रोकिनेछ भने यो सहकारी अङ्क बुधबारको भने निरन्तर रहनेछ। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा चाहन्छु। नमस्ते। शून्य लघुकथा।